सुजोक एक्युपंक्चर थेरेपी अहिले सुर्खेत नेपालमा म आइपुगेको छु. हाम्रो यहाँ अब नाताले त सासु नै पर्ने भयो होइन, तर उहाँ प्रोफेसनली उहाँ नर्स स्टाफ हुनुहुन्छ. कालीकोट होइन, जाजरकोट पर्छ जिल्ला, कालीकोट हो. ए तपाईँको के प्रब्लम थियो अनि सुजोक एक्युपंक्चर गर्नुभयो, के फाइदा भयो, त्यसपछि गएर आउने दिनमा तपाईँलाई अब यस्तो प्रब्लमहरू कोही अरू भेट्यो भने तपाईँ अब एउटा मेडिकल स्टाफ भएको कारणले मेडिकल प्रिफर गर्नुहुन्छ अथवा दबाई या थेरेपी, यो भन्नु होला के प्रब्लम थियो अनि के थेरेपी गरेपछि हिजो र आजको बिचमा के फरक पऱ्यो. बसन्ती रसाइली जोडले भने रेकर्डिङ गर्नु छ. बसन्ती रसाइली हजुर, बसन्ती रसाइली मैले चाहिँ राइटर क्राम्प भएको थियो. राइटर्स क्राम्प भनेको हात थरथराउने, औँलीहरू हात थरथराउने भएको थियो अनि अहिले चाहिँ हिजोबाट गरिरहेको छु र अहिले चाहिँ अलिअलि निको भइरहेको छ. कति फरक पऱ्यो? 50% कभर भयो त्यस्तो फिल भयो. हात थरथराउने छैन अहिले? लेख्नुभयो, चेक गर्नुभयो? बिहान चेक गरिरहेको थिएँ अनि 50% जस्तो निको भयो एकै सिटिङमा. हजुर, हिजो र अब आज त अहिले त्यो त अहिले गरेको नि, एक सिटिङमा बिहान तपाईँले चेक गर्नुभयो? हजुर, बिहान चेक गर्दा चाहिँ त्यति भएको थियो. राइटर क्राम त्यो हात थरथराउने, आउने थरथराउने कस्तो हुन्थ्यो त देखाउँ त त्यसो गर्दाखेरि? अब कसले थाहा छैन, तपाईँलाई थाहा थिएन यो बिमारी के हो भनेर, डक्टरलाई थाहा थिएन तपाईँ यत्रो इलाज गरिसक्नु. अच्छा, यसको लागि के इलाज गर्नुभयो? होइन, यो इलाज तपाईँको मेडिकलबाट गर्दाखेरि के बिमारी भन्यो? ठिक छ, केही छैन. यसको बिमारीको नाम हो राइटर्स क्राम्प. यो जति पनि हातहरू थथ्राउने अनि हातहरू झमझमाउने यस्तो यस्तो बुढाबुढी, यो त बुढाबुढी भएपछि यस्तो हुन्छ होइन त, केही छैन. अनि बाँकी अरू यसको अलावा ब्याक पेन पनि भएको थियो, त्यो चाहिँ टोटल्ली निको नै भयो. टक्कै निको भयो एकै सिटिङमा? कहिले दिन बिमारी भएको थियो यो ब्याक पेन? कहिले दिन भएको थियो यो चाहिँ? 3-4 वर्ष भएको थियो. ब्याक पेन चाहिँ 3-4 वर्षदेखि भइरहेको थियो. अनि त्यसपछि हिजो थेरापी गर्ने बित्तिकै तपाईँ जाती भयो? हजुर, अहिले चाहिँ ठिक भएको छ. झुटो बोल्नु भएको होइन? झुटो बोले होइन, हो र झुटो के हो अरे भयो, गजब. मैले पनि विश्वास गर्न सकिनँ. हुन्छ, थ्याङ्क यू सो मच. अनि अब जतिले हेर्नुहुन्छ उहाँहरूलाई ब्याक पेनको समस्याहरू, तपाईँ आफै मेडिकल स्टाफ हुनुहुन्छ नि, कुन चाहिँ हस्पिटलमा? म चाहिँ कालीकोटमा नगर शाखामा छु. अब यदि त्यस्तो भयो भने चाहिँ उहाँलाई रिफर गर्नु, तपाईँ कहाँ नपठाउनु. थ्याङ्क यू सो मच दिल्लीबाट. थ्याङ्क यू सो मच, थ्याङ्क यू.